नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। भुंगा घर को लथालिंग चाल हो जहा हेर जता हेर भाड़ भैलो हाल हो जसको शक्ति उसको भक्ति मिल्दैन नि ख्याम उठा चुडी तान तान के हो यस्तो आम्मै शिक्षा अर्थ राजनीति प्रशासनमा खेल्बो यता यस्तै उता उस्तै सबैतिर झेल्बो चोक्का खाए लुची लुची अब बाँकी झोल सबै जना वाक्क दिक्क भयो ए बा कहाँ बोका उफ्रिया जस्तो उफ्रेको हो भनेको यो कोभिड-19 जित्नु परेन त्यही भएर इनर्जी पावर बढाइरहेको मुला पाट तिमीलाई भाइ पावर नै सारको कुरा आएर बस्छ ल हे धन नभए पनि मन भएको नरना चीज हुई त्यो यो खर्चीलाई फक्लक आदि पार्नी आदि धन लिएर जा आदि पकाएर म पुरै दसैँ मनाउँछु रे यहाँ ती जाइराछ ए नरे दाई तीज भनेको त मैलाको विशेष चाड हो कहाँ यता र उति खोजिरहेको है त यहाँ मैला त्यसै तीज आयो भन्ने घरमा मैला हुनु परेन हो त्यही भएर भन्ने छु यो घरमा एउटा मैला भित्राउनु पर्यो भनेर अहिले बुहारी भइदिएको भए छड्के तिराली लाएर आँगनमा छम छम नाच्दिने थिए अनि थाहा हुन्थ्यो तीज के हो भन्ने कुरो तेरा खप्पर थाहा हुन्छ बुहारी भित्राएर के खुवाउँछ जुमरा खुवाउँछ कि साङ्ला खुवाउँछ पहिला एउटा घटिलो जागिर खा मन्याकले पैसा कमा अनि बुहारी भित्राउने कि आमा भित्राउने भन्ने कुरो म सोच्छु प्लिज बा एकचोटि केटी माग्न जाउँ छोरोले भनिहाले एकचोटि कोसिस गर्दिन त दाइ एकचोटि होइन यसको लागि केटी हेर्न 17 चोटि गइसके म तर केटी दिनेले नै तपाईको छोरोलाई हैन बरु तपाईँलाई चाहिँ छोरी दिन्छु भन्छ नि मैले के गर्नु म त यो कपाल र दारी जुङ्गामा चाहिँ कालो लाउलाउ जस्तो पो भइरहेछ त मलाई त ए बा तिमी मलाई धेरै नहसाउ न अब म जस्तो एकदमै खैलाग्दो काँक्राको चिरो जस्तो जवान केटालाई छोरी दिन छोडेर तिमी जस्तो पितृ बुढालाई दिन्छ त ओके न सानाबा होइन तिमी पनि यस्तो कुरा नगर क्या सानाबा यस्तो कुरा नगरेर के गर्नु घर जग्गा सबै तेरो बाउको नाममा छ त त सुकुम्बासी तिमीले मलाई नहे पो बाउलाई कराउला त्यो हट चरा हस्ती वस्तो केटी बिहे गर्नुपर्छ मलाई थाहा छ अब तिमीको टाइम सुरु भयो एकै टाइम मार्दिन्छु म अनले मैले तिमीलाई काका मात्र खोजिन हो किन खोजेको घरमा बाले मलाई यति टेन्सन दिइरछन् कि पुरा त थिएटर दिन्छन् भने ल के पितृ बुढालाई के थाहा मेरो यति राम्रो गर्लफ्रेन्ड छ भन्ने को गर्लफ्रेन्ड भेट्ला चाहिँ फेरि कसरी हुन्छ गर्लफ्रेन्ड हे तेरीका भित्रदेखि निकाल न एकदमै भित्रदेखि कोइरोबाटै त्यस पछाडि त तिमी मेरो गर्लफ्रेन्ड म तिम्रो वाइफ्रेन्ड पैसा सुक्को छैन चाहिएको छ गर्लफ्रेन्ड ए ल अहिले पो छैन त ल पैसा भएपछि मजाले सिन्दुरपोते गरेर बिहे गरौँ न भयो अहिले चाहिँ तिमीले यति गर्दैउ न मेरो आफ्नै बोयफ्रेन्ड भनेर च्याप्प समातेर चुप्प गालामा गल्यौ त के भन्छ यो तिमीलाई लाज लाग्यो होला हैन उसो भए म आँखा चिम्मा गर्छु चुप्प देऊ पुग्यो माया के यो साच्चीकै हो त माया नि उसो भए यता पनि दबाई देऊ नि यो अर्को आउला सब गर्लफ्रेन्ड भन्दै बे अन्त अञ्जली टोटल टेम्परमा छ त हो सुक्का नभएका जुक्काहरू गर्लफ्रेन्ड खोज्दै आउँछन् आफूलाई यहाँ सपिङ गर्न नपाएर कस्तो टेन्सन भइरहेको बेलामा अन्त किन टेन्सन लिएर हो मसँग भएको जति जम्मै तिम्रो हो कि चिन्ता केही लिनु पर्दैन हो उही डेभिड ब्रदर पनि पुरै चिन्ताहरुको कुराहरु गर्दिरागा हो हैन, विभिन्न दिने क्या ब्रदर पनि दिइराख्ने क्या हैन। ब्रदर यही बेला बुइनी पनि पुरै साथीकोतिर चल्दिरा हैन। अब गाउँमा हामीले अब पुरै तीजको माहौलहरु बनाइदिनु पर्यो नि त। एकछिन के हल्का भइराछ कि हल्का भइराछ, पछि गरुमै गर्ने हो क्या, हान्दिने हो जाउँ। अलिकति पैसा छ भने सापट्दैन, गर्लफ्रेन्डले चप्पल किन्ने भनेर हैरान पारिरहेछ। ए के र गर्लफ्रेन्डलाई चप्पल किन्न मैले पैसा सापटी दिनु पर्यो है त। त्यसको गर्लफ्रेन्डलाई चप्पल किन्न मैले पैसा दिनुपर्ने। अबदेखि तेरो थोपडा या मेरो वरिपरि देखाइस् भने नि तेरो थोपडा डेक्ची कुच्चा जस्तो कुच्याइन्छ। यो लोने मान्छेको जात पनि बिहा गरेपछि साह्रै अल्छे हुँदो रहेछ। अब बिहा गर्नुभन्दा अगाडि भात पका आफै, भाँडामोल आफै, लुगा धु आफै, सबै आफै गरिन्थ्यो। अहिले फिटिक्कै जाँगर चल्दैन। आज त झन् श्रीमतीको वर त हो क्या रे, पेट त भोकै रहला जस्तो पो छ त। दर्शनीजी के एक्लै भुतभुतारा बसिबक्सेको नि? आज सबैका बुढीहरूको व्रत हो, हाम्रो त्यही शर्त हो, जाने होइन? जान त जाने, एकछिन बुढीलाई आउन दे अनि हल्का जाउलो व्यवस्था गर्दा हुन्छ नि, त जाँदै गर्ने। ए हो, तर आउन चाहिँ आउनुपर्छ है फेरि। आउँछु आउँछु, ल ल गए। ए मन्दिर गएर आइसक्यो? पूजा गरिवरि आएको नि। अब यसो बुढालाई अलिकति भात पकाइदिने हो कि त? हेर न, झन् बुढाको सुस्वास्थ्य दीर्घायुको लागि भनेर व्रत बसिरहेको, आजको दिन त आफै पकाएर खाऊ न। अब तेरो पेट पनि भोको, मेरो पेट पनि भोको, कसरी पुरा होला त बुढाको लामो आयु होस् भन्ने धोको। अनि म मन्दिरमा सबैजना भेला भएर नाच्नु पर्ने चाहिँ भ्याउँदिन क्या। ननाच बुढी, तैँले ननाचेको राम्रो। हेर न त्यहाँ कति माया गर्छ भाइ बुढा तिमीले, म खाली पेट छु, भोको पेटमा नाच्न सक्दिनँ भनेर होला होइन? होइन, यस्तो हात्तीको पाइला जहाँ पायो त्यहाँ पर भने स्वाट इनार बन्छ, अनि इनारमा मेरी बुढी परेर मरि भने भन्ने पिराले हो नि त। यसपालिको अति जमा कोरोनाको कहर, कोरोनालाई जिति जिति नाच्ने रहर। रङ्गाले यता कतै पार्लर छ? अरे तपाईँको त्यो सुन्दर मुखले जङ्गलले भनेको ठाउँमा जङ्गलु भनेको भए कति राम्रो सुनिन्छ। खैर केही छैन, त्यहाँ यो पार्लर वालाको तपाईँ नकुरा गर्नु, हामी कपाल काटिदिन्छौँ। अब कपाल काटेर के गर्नु, लामो भए पो काट्छस्। अब तिजको बेलामा आइब्रो बनाऊँ भने त बोरो, त हामी तपाईँलाई दुईवटा बोडो मिलाइदिहाल्छौँ। आउनु बस्नु बस्नु, दुईवटा बोडो मिलाइन्छ। ओहो, तँलाई मिलाउन आउँछ? ल ल मिलाइदिइहाल त। अरे हामी आफ्नो लागि मात्र मिलाउन सक्दैन, अरूको लागि त हामी झटाक्स मिलाइदिहाल्छौँ। त भन्नु कति रुपियाँ दिनुहुन्छ? अब कति दिनु नि, अहिलेसम्म चलेको रेट भनेको त्यही 50 रुपियाँ हो, त्यति नै दिन्छु। अरे बाफले, त्यति काम गर्दाखेरि 50-50 रुपियाँ दाम आउँछ भने हामी तपाईँलाई मिलाइदिहाल्छु बरु। एकछिन बडोहरू, तपाईँलाई एकजना लड्की मतलब एकजना केटीले बहुत सम्झिएछ, तपाईँहरू जल्दी आउनु। जल्दी। अन्त के जङ्गल सोल्टा कुन चाहिँ छम्माले हामीलाई सम्झेको हो? उही ब्रदर पनि देख्दा देख्दै एक केटीले सम्झिदिरा हो क्या हामीलाई। हामीले दुईजना बोडोहरू भनेको नि उहीहरू हो, कस्तो लाग्यो त? हामीलाई पैसा दिइहाल्नु त। कुरा गर्छस् मसँग? ब्रदर पुरै झन् न हुने गरी हो त्यो त होइन। अरे तपाईँ नकुरा गर्नु, ओ केटी आएर हामीलाई भन्नु कि हामीलाई दुईवटा बोडो मिलाइदिनु। अब हाम्रो गाउँमा त अरू बोडो थिएन, तपाईँहरू दुईजना हो, हामीले तपाईँहरू दुईजना मिलाइदिए, त लास्टमा हाम्रो गालामा झापड हानेर गएछ। अरे हनुमान जी हम लोग कालू में बकुला ले मुट्ठू भाई देखे के आज हमारा बियान देखी कितना सब ले भी आता है ना। ओरे बाप रे रातों साड़ी लारा चिरिचट्टा परे ना कौन दाव फची कौशल फची बने साड़ी बनी मैंने किन्हें साड़ी बनी मलाई यहाँ बिहान देखि तना सुन भइराछ मैले किन सरी भन्ने गल्ती गरेपछि सरी भन्नु पर्दैन मैले किन सरी भन्ने मैले सरी भन्नला तिमीको मकाइका मुना मगर। ओरे बाप रे लाउरे दाइको बहिना गाउनी मुना दिदी पो हो। प्लिज दिदी आई एम सो सरी। अनि हजुर यो गाउँमा कसरी पाउ कष्ट गर्नु भयो त? मेरो मामाको घर यही गाउँमा हो नि त तीज मान्न आको। अबे हो र उसो भए यसपालिको तीजमा हजुर मजाले गीत गाउनुस् म डमकटे मादल बजाइहाल्छु रमाइलो गरौँ है। हास भइहाल्छ नि। ओके सुन दिदी बहिनी हामी त्यसको गीतमा नाच्ने हो नजाने नि के भयो र कम्मर बस्ने हो। के गरेर नाचेको यो? सामाजिक दूरी कायम गरेर नाच्नु पर्दैन? एकचोटिमा दुईजना नाच्ने त्यही भन्नलाई मन्दिर छोडेर म यहाँ आएको। कुरा बुझ्यौ नि गुरुले के भने एकचोटिमा 1 ट्विन्स नाच्ने है दुईजना त दुईजना। चेलीलाई प्यारो लाग्ने माइती घरको आँगना दिदी बहिनी जम्मा भई नाचौ छम छमा। ए कोरोनालाई जितिएर हामी सबै बाँच्ने हो कोरोनालाई जितिएर हामी सबै बाँच्ने हो दिदी बहिनी मात्रै होइन दाजु भाइनी नाच्ने हो। अरे बाप रे जुन रेडियो लगाए पनि तीजा के लहरा आयो बढीले जुन टीवी चैनल में हेरे पनि तीजा के लहरा आयो बढीले। अरे बाप रे तीजा के लहरा तो आयो तर हाम्रो दुकान में ग्राहक कहले आएन। अरे बाप रे के गर्ने होला अपने जुवा काटेर बस्ने हो। जंगल सोल्टा पनि अन्त के आज तीज को दिन में दामी डांस हान्न पर्ने पूरा झगड़ा बस्ती हो उई जंगल ब्रदर बने क्या है पूरे लाटो कसेर को दाई जस्तो झगड़ा बस्ती क्या अब। अरे हजुर तपाईं ना कुरा हामी बिहान देखि यहाँ बसेछु हामीलाई कसैले जो भने छैन हाम्रो न श्रीमती छ न छोराछोरी छ हामी कहाँ जाने बुई अन्त त्यस्तो भनेर चाहिँ काचै हुन्छ हौ तिमी तराईको हामी चाहिँ पहाडको अनि तराई पहाड हिमाल तीनैजना मिलेर डल्लै नाच्यो भने कम त मजा आउँछ हौ अन्त तिमी हामी मिलेर कला संस्कृतिको पुरै रक्षा गर्नुपर्छ हौ जाउँ गएर दामी नाच्दिउँ सक्मे अरे हजुर हामी नाच्नमा त पुरा माहिर छु डिस्को डान्स आनिहाल्छु बस हामीलाई एक चान्स चाहिए चान्स भन्दिराकै अब ब्रदरले हैन तिमलाई चान्स होइन क्या हैन सबैजनाको बिचमै नचाइदिने हो क्या अब बिचमा होइन बिचमा त हुँदै होइन बस अहिलेको जुन त्यो भौतिक दूरीको नियम छ ओ नियमलाई पालन गरेर छेउछेउमा मजाले नाच्ने हो अहिले चाहिँ सोल्टाले टट्टाल दामी दियो हो दामी होइन क्या ब्रदर ओभर दामी हो क्या हैन सोल्टा पनि विभिन्न दिने क्या समटाइम भेज करी हैन एनी टाइम चिकन करीहरू हो क्या हैन चल्दिउँ क्या अहिले चल्दियो सामाजिक दूरी कायम गर्नु पर्दैन एक चोटीमा दुई जना मात्र नाच्ने हो यहाँ ओइ बाजे सोल्डा भने क्या दिने क्या एकछिन यता चल्दैन हो बाजे सोल्डा एकछिन के सचिनाहरु चाहिँ हैन डल्लै दिन नसके पनि यो 1000 छ कि यो लिराखौँ हैन राम्रो कुरा दिउँ नाच्न पाउनु पर्यो है चार बजे सबैजना नाता पनि हुन्छ बाजे सोल्टा अन्त त्यहाँ गएर डल्लै बस्नु हो बाइक टू बाइक केटाहरू ल्याएर यहाँ सुताइदिन्छु नि म फेरि अन्त के त्यहाँ कपाल काट्ने ठाउँमा नि बस्न मन छ कि छैन हो बुढाले नखाइकन सुत्नै दिदैनन् अनि खानुहुन्छ अनि खुवाउँछन् जसरी भए पनि अनि खानु पर्दैन त। दाइ त धेरै राम्रो मान्छे नि भाउजू, अब आफुलाई पनि त्यस्तै बुढा परुँ भनेर व्रत बसेको, खै कस्तो बुढा पर्ने हो। मेरो बुढो त हिरा हो नि, हिरा। त्यस्तो बुढो कहाँ पाउनु अहिलेको जमानामा। अनि अब घर पुग्दाखेरि दाल भात तरकारी अचार चट्ट पारेर पकाएर राखेको हुन्छ। हजुरलाई त धेरै आनन्द नि। ल भाउजू अब म चाहिँ लागे है घरतिर। एकछिन नानी यसो चिया खाएर जानु न, एकैछिनमा बुढाले पकाइहाल्छन्। लौ त नि भाउजू अब चिया खाउँछु भन्नु भसकेर खाइ जानु पर्ला त नि, खानु परेन त अनि। ए भाउजू दाइले त दाल भात तरकारी अचार सबै पकाएर अझ हजुरलाई दुःख हुन्छ भनेर ढोकामा आफैले ताला लगाएर हिँड्नु भएछ। कुकुरले खान्छ भनेर होला कि होइन, कहाँ चाहिँ गएछन् यी बुढा? जान नै गएन नि, यसरी बिचमा गेम छोडेर हिँड्ने त मेरो बानी नै छैन। श्रीमती बता बसेछे जिताउँला भन्ने विचार होला। मैले आजसम्म कोर्टमा हारेको रेकर्ड छैन। अनि दर्शने आज भाउजू व्रत बस्नु भएको छ, त्यही भएर केही गर्नुहुन्न भनेर यहाँ बसे होला, नत्र अरू बेला त भाउजूदेखि थरथर काम्ने मान्छे। चुडाक श्रीमतीदेखि पनि कोही डराउँछ र? व्रत न सर्त कहिले पनि डराउँदैन श्रीमतीदेखिमा। तिमीहरूलाई हेर्दा पो त्यस्तो लाग्छ त, खुरुको खेल हो पोट। ठिक भनिबस्यो दर्शनजीले, श्रीमतीदेखि त डराउने नै होइन नि। आनु पोट आफू त केमै फिनिस गरिन्छ। पर्न पर् नाति। ए यसो व्रत बसेकी श्रीमतीलाई बेलुका पकाइ तुल्याइ खुवाउनु पर्ने ठाउँमा घरमा ताला लगाएर यस्तो चर्ती गला छ यहाँ तिम्रो। मैले आज व्रतका दिन त नरिसाउ न, यसो हाँसी खुसी बोलु भनेको त तिमीलाई त। म त आज के गर्छु तिमीलाई त। अब मलाई चाहिँ अनुहार भन्दा हाइट साह्रै मन पर्यो है, सानी सानी चिटिक्क परेको। अब कागमा बोकेर 12 राष्ट्र 13 तिमाल घुमाउनु पनि सक्ने, कागमै राखेर माया गरिरहु जस्तो लाग्यो है। त्यसपछि बिहा ठोकौँ, बिहा गरौँ भनेर हुन्छ? तपाईँ को हो, कहाँको हो, कस्तो मान्छे बुझ्नु परेन। मैले बुझ्नै पारेन नि, सबै छर्लाङ्ग छ। अब माथि डाँडोमा 10 रोपनी जति बारी छ, अब तलतिर 20 रोपनी जति खेत छ। बस्नको लागि 3 तला घर, 2 छ। अनि घरमा को को हुनुहुन्छ? कोही छैन। अब अरू भागो भए तपाईसँग म बिहेको कुरा गरेर बस्थ्यो। आहा, बुढाबुढी मात्रै घरमा बस्न पाइने रहेछ। अनि कहिले बिहा गर्ने त? हामीले कहिले पनि नगर्नु योसँग बिहा। यो बडा धोकेबाज मान्छे हो, यसले बिहा त यहाँ गर्छ तर भित्राउनको लागि बम्बई लैजान्छ। ए जङ्गले तू नबोल है। तपाईले के भन्नु भएको? यति राम्रो मेरो मनको मान्छेलाई त हामीले सही बोलेछु कि गलत बोलेछु, अहिले हामी पुलिसलाई फोन गर्छु अनि थाहा हुन्छ। घरमा तरकारी बसालेको छ, डारे होला म गयो। काननको हजुर अरे कहाँ जान्छ? गलत मान्छे पुलिसको कुरा गर्यो कि भागिहाल्छ। त यो मान्छेले यस्तो नेपाली चेलीहरूलाई लगेर बम्बईमा लगेर बेच्ने काम गर्छ। तपाईँ पनि यस्तो मान्छेको पछि लाग्नुहुन्छ? तपाईँ शादी नै गर्ने हो भने होमीसँग छ मान्छे, एकदम सोझो इमान्दार भरपर्दो मान्छे छ होमीसँग। अब राम्रो मन खाने, मनले चाहेको सोझो भेट्यो भने त गर्छु नि। तपाईँ एकचोटि हाँ मात्रै भनेर हेर्नु, तपाईँकै लागि ऊ ज्यान दिन्छ। उसको प्रपर्टीको कुरा गर्ने हो भने यति छ ना कुरा गर्नु। बापरे, 12 कलैया झुम्री तलैया भन्ने जुन ठाउँ छ त्यहाँ तकरिबन उसको 50 बिघा जमिन छ। उसको बाबुजी त त्यहाँकै जमिनदार त हो, त अहिले ऊ गाउँपालिकाकै अध्यक्षसम्म भइसकेको छ। त्यो गाउँपालिकाको अगाडिपट्टिको 7 तलाको जुन बिल्डिङ छ उसैको हो। त्यहाँ उसको आफ्नो पनि व्यापार त छ, त्यहाँ तकरिबन वो 3-4 लाख रुपियाँ महिनाकै आफै पनि कमाउँछ। तपाईँ बिहा गर्ने हो भने गरिहाल्नु, नत्र पनि उम्कन्छ। गर्न त गर्ने भन्नु नि त केटाको। अब त्यस्तो ह्यान्डसम राम्रो मान्छेहरू को हमी हो तपाईलाई हामी आँखामा नचाएर राख्छु। जिन्दगीमा कहिले दुःख दिन कहिले भुका राख्छु। छोरी भोकाइसके खिलाउनु पर्दैन। यहाँ गफ दिएर बसेछ। अरे म बुढी हुँदा हुँदै केटी चाहिने। पत्ता भुङ्गा घरको लथालिङ्ग चाल हो। चाह हेर जनता हेर भाड भैलो हाल हो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाममा। रुच्छ चुडी तान तान के हो।